जबरजस्ती गर्ने मुद्दा लाग्यो र रेपको मुद्दा लाग्ने बित्तिकै चाहिँ कति साह्रै डराउनु पर्छ भन्ने नि छैन भन्ने मेरो विचार राखेर यही यदि यो मिडियाको मार्फत यदि विचार जान्छ भने जाओस्। मैले के भन्छु भने बुढो दोषी देखिन्छन् भने ठिक छ त, हामी त स्वीकार गर्न तयार हो नि त, ल ठिक छ देखिनु पर्यो नि त, कानुनको आँखाले कानुनले देख्न सक्नु पर्यो नि त, ल यो यो कारणले हो, ल ठिक छ। म अधिवक्ता मनोहर झा, गुरुजीको तर्फबाट मैले उच्च अदालतमा बहस गर्दै क्रममा उहाँको मैले मिसिल हेरेँ, मैले केही कानुनी कुराहरू यहाँ राख्न गइरहेको छु। उहाँको जुन किसिमले उहाँमाथि आरोप लगाइयो त्यो आरोप एउटा डिजाइन्ड रूपमा लगाइएको पुरै सरासर देखिन्छ। त्यो कुरा हामीले बहसको क्रममा त्यतिखेर उच्च अदालतको न्यायाधीशहरूले पनि स्वीकार गरेकै हो। त्यो किसिमको देखियो, उहाँहरूको भाव देखियो, त्यो उच्च अदालतको न्यायाधीशको त्यो भाव देखियो र त्यो किसिमको भाव आउने गरेको आदेश पनि गरेको अवस्था छ। त्यस कारणले त्यो कहाँबाट देखिन्छ भन्दाखेरि त्यो 2073 साल 4 महिना 20, हामी त कानुनको मान्छे, कानुन कोट्याएर कुरा गर्ने मान्छे हो, त्यसर्थ हामी त म त्यही विषयमा 2 मिनट मात्रै समय लिएर यहाँहरूको समय म धेरै लिन्न, हामी त्यो विषयमा हामी गुरुको भक्तहरू भएको हुनाले हाम्रो गुरुको के छ त मिसिलको कुराहरू पनि हामीले जान्नुपर्ने दायित्व हो जस्तो मलाई लागेर मैले यो कुरा राख्न गइरहेको छु। 2073 साल 4 महिना 20 गते यो घटना घट्यो भन्ने उहाँमाथि आरोप लाग्यो, तर मुद्दा दर्ता उहाँमाथि चाहिँ 2076 सालमा लाग्छ, 76 अर्थात् 3 वर्षपछि। नेपालको कानुनले त्यतिखेरको उहाँमाथि मुल्कियन पुरानो लाग्नुपर्ने हो, पुरानो मुल्कियन लाग्दाखेरि 6 महिनाको म्याद हुन्छ र बालबालिका ऐन 2048 थियो हामी कहाँ पहिला, 2075 बालबालिका ऐन टेकेर आएको कानुन उहाँमाथि लगाइएको अहिलेको जुन अभियोजन छ, जुन एक्विजिसन छ, एक्विजिसन विथ द ल द्याट इन्स वी क्यान से द्याट इन इङ्ग्लिस एक्सपोस्ट फ्याक्टो ल त्यो के हो भन्दा जुन कानुन नै छैन त्यो कानुनलाई लगाएर उहाँमाथि चार्ज गरिएको अवस्था छ। देयर इज नो ल, पछि बनाइएको कानुन, पछि आएर जुन कानुन निर्माण गरेर अर्थात् के भने पछि आएर बनिएको कानुन बालबालिका 2075 टेकेर चाहिँ ल्यायो, किन यो के हो भने उहाँमाथि डिजाइन गरेर कसरी उहाँको यो यो जुन जानुभएको छ एउटा सबै मान्छेलाई मैत्री भावमा लागिराख्नु भएको छ भने सबै मान्छे त एक ठाउँमा आउने भयो नि त, जम्मा हुने भयो, गुरुको मार्गमा जाने भयो, गुरुको सत्मार्गमा जाँदाखेरि यसलाई कसरी डिस्ट्रोय गर्न सकिन्छ होइन भन्ने किसिमको यो अर्गनाइज र डिजाइन र प्लान्ड वेमा गरिएको यो षड्यन्त्र, इट्स अ टोटली कन्सपिरेसी। यो कन्सपिरेसी अब यो डाइरेक्टली भन्न नसक्ने अवस्था हो, हामीले डाइरेक्टली भन्न त मिल्दैन, कसले गरेको हो हामीले सबैले जानेकै छौँ, कसले गरेको हो, कसरी भएको छ, कहाँबाट यो सिर्जित हो, कसले यसलाई सिर्जना गरेको अवस्था हो, तसर्थ हामीले आआफ्नो ठाउँबाट जसरी सक्छौँ त्यो आफ्नो हामीले आफ्नो बुद्धि विवेकले हुन्छ, गुरुको लागि हामीले त्यो किसिमको प्रयास हामीले गर्नै पर्छ। म कानुनको विद्यार्थी, मैले बहसको आफ्नो स्किलबाट मैले के गर्नुपर्छ त्यो म गर्छु, हजुरहरूले आफ्नो एउटा राजनीतिक कर्मीहरू हुनुहुन्छ भने हजुरहरूले त्यही हिसाबले, भक्तजनहरू हुनुहुन्छ भने भक्तजनहरू आफ्नो भक्तिको हिसाबले लाग्नुपर्छ। यो गुरुले के भन्नुभयो भन्दा बोधि धर्म, बोधि भन्ने शब्द मैले हेरेँ यहाँ, बोधि भनेको मैले बुझेको छु बोध भनेको ज्ञान, यो सतीले सरापेको देश हो कि सतीले सरापिसकेको देश हो, यहाँ राम्रो काम गर्ने मान्छेको बुद्धले पनि धेरै कष्ट भोग्नु भएको हो, रामले उहाँको नाम राम बहादुर बमजुङ अघि डेनमार्कको आउनुभएको नर्स म्यामले के भन्नुभयो उहाँलाई राम भनेर नभनौँ भनेर भन्नुभयो, उहाँले किन भन्दा हो अब यो त आवरण हो हाम्रो, जस्तो मेरो नाम मनोहर हो त्यस्तै उहाँको नाम पनि, हामी यो भौतिक रूपमा चाहिँ उहाँलाई त्यसरी चिन्यौँ। ज्ञान भन्ने कुरा उहाँले हामीलाई दर्शाउनु भयो, हामीलाई ज्ञान दिनुभयो, हामीलाई बोध गराउनु भयो,
तसर्थ हामीले त्यो सत्मार्गमा लाग्न प्रयास मैत्री मार्गमा भन्न के भने सबैले सबैसँग जोडिएर हिने हो अर्थात कोहीसँग हामी राग रेस दोष वैमनस्यता गरेर चाहिँ नजाऊ सबै एक ठाउँमा जम्मा हुँ सबै एक भावले अगाडि बढौ भनेको सबै धर्म अर्थात सबै धर्मको पनि कुरा गर्दै हुनुहुन्छ सबै धर्म मान्ने मान्छे अर्थात कुनै पनि यहाँ चाहिँ यो ऊ भन्ने कुरा छैन अर्थात यहाँ के छ भने फ्र्याक्सन गर्न खोज्नेहरू चाहिँ यो यसको पछाडि लागेको हो नि त हामीलाई त तसर्थ के हो भने राम उहाँको नामै राम हो म हामी चाहिँ त्यसरी व्याख्या गर्छौँ अब सबै आफ्नो बुझाइ हुन्छ रामजीले पनि वनवासमा 14 वर्ष वनवास उहाँसहित सीतासहित जानुभएको हो रामायण हामीले अध्ययन गर्ने हो भने रामले पनि सानो कष्ट भोग्नु भएन सायद गुरुकै लीला नै हो कि जस्तो पनि हामीले अनुभव गरेका छौँ कि यो उहाँकै आफ्नै लीला हो मैले बुझाए जस्तो मैले चाहिँ बुझेको यही हो गुरुकै लीला हो किनभने कतिपय शब्दहरू मलाई आउँदैन थियो त्यसरी बोल्न मैले उहाँलाई कारागारमा भेट्न जाँदाखेरि मैले त्यो शब्द मैले कल्पना पनि गरेको थिएन मलाई लाग्छ मलाई उहाँले नै बोलाउनु भयो किन पछि आएर किनभने त्यो मलाई त्यसरी आउँदैन कि त्यो शब्दहरू त्यो खालको त्यो त्यति बेला त्यसरी कसरी आयो त्यो शब्द म आफैले बुझ्न सकिनँ तसर्थ मैले के भने भने त्यो हजुर यो एउटा उहाँले नै यो राज्य त के हो संसारलाई उहाँले नै परीक्षा लिइराख्नु भएको छ कि भन्ने पनि मैले बुझिराखेको अवस्था हो क्या किनभने नि त्यो यो दुई ल ठिक छ त यो एउटा व्यक्तिको लागि यो देशमा कानुन निर्माण हुन्छ हामी कहीँ न्यायालयमा गोपाल पराजुली प्रधान न्यायाधीश हुने बेलामा उनकै मान्छेहरूको लागि न्याय चाहिँ कानुन बनाइयो यो कसरी कुन व्यक्तिलाई कुन पोस्टमा हाल्ने कुन व्यक्तिलाई कुन पोस्टमा हाल्ने भन्ने कानुन बनाएर यहाँ व्यक्तिहरूलाई पोस्ट सिर्जना गर्ने गरिन्छ नि त हामी त यो जग्गा छौँ यो विषयमा र तर त्यो बनाएर चाहिँ कुनै व्यक्तिको लागि पोस्ट सिर्जना गर्ने यही देश र यही देशमा चाहिँ के भन्दा नभएको कानुनलाई टेकेर ल्याएर चाहिँ एउटा के त झुठा मुद्दा कि जुन मुद्दाको नामै काफी छ हाम्रो नेपालको सन्दर्भमा हामी कहाँ केही चाहिँदैन क्या प्रमाणहरू केही पनि चाहिँदैन त्यो केटी भनेको नाबालिग भनेपछि त्यो रेप केस भनिसकेपछि सक्यो यो साइकोलोजी हो यो ह्युमन टेन्डेन्सी हो न्यायाधीशले आँट गर्दैन किन यो वकिल साहब माथि हेर्नुहोस् न तपाईँसँग उच्च अदालत जाने ठाउँ त छँदैछ साइकोलोजी यसरी चाहिँ साइकोलोजिकल्ली हो के भन्दा सोसाइटीको थ्रु फेरि मिडिया ट्रायल हुने हो प्रधान न्यायाधीश आउनुभएको थियो हामी कहाँ जनकपुर अस्तिको कार्यक्रममा केही दिन अगाडि 10-12 दिन अगाडिको कुरा हो मैले त्यो कार्यक्रममा पनि मैले उहाँलाई खाडै प्रश्न गर्ने म हुँ उहाँलाई मैले भने श्रीमान हामी कहाँ चाहिँ के छ भने प्रधान न्यायाधीश विश्वम्भर श्रेष्ठ अस्ति केही दिन अगाडि आउँदाखेरि उहाँलाई मैले भने श्रीमान हामी कहाँ मिडिया ट्रायल भइसकेपछि अर्थात् अथवा कुनै सेन्सिटिभ यो जस्तो रेप केस भयो यस्तो खालको नाबालिगको इस्यु आइदिएपछि इस्यु आइदिनु मात्रै पर्यो न्यायाधीश थुर्थुर लगलक लगलक कान्ने के हो यो डराउनु पर्छ न्यायाधीश मिसिल हेरेर फैसला गर्नुहोस् न होइन त यहाँ न्यायाधीश हामी कहाँ के हुनुभयो भन्दा यो सामाजिकको जुन यो हाम्रो यो मुद्दामा त घुसै खाएर फैसला गरे होला भन्ने खालको देखियो यदि हामीले त्यही उच्च अदालतकै आदेशलाई हेर्ने हो भने त्यसै आदेशको भावलाई हेर्ने हो भने उच्च अदालतको न्यायाधीशले बक्कैदासितले भाव दिएको अवस्था छ बक्कैदा भाव दिएको अवस्था के छ भन्दा गुरु निर्दोष नै हो भन्ने किसिमको भाव झल्किने गरी डाइरेक्ट बोल्न सकेको अवस्था छैन तपाईँहरू अब छिटो छिटो मुद्दा टुङ्ग्याउनुहोस् जिल्लैबाट सकिहाल्नुहुन्छ नि भनेर बोल्यो भन्नुभएकै होइन मलाई नै भन्नुभयो म लास्टसम्म बसेको अवस्था हो अरू वकिल साहबहरू काठमाडौँ जानुपर्ने हतार थियो साँझको बेला थियो त्यतिखेर त्यसर्थ यसमा चाहिँ के हो भने मैले के भन्छु भने न्यायले यति साह्रै म एउटा कानुन विद्यार्थी न्यायले यति साह्रै एउटा जे जबरजस्ती गर्ने मुद्दा लाग्यो जो रेपको मुद्दा लाग्ने बित्तिकै चाहिँ यति साह्रै डराउनु पर्छ भन्ने नि छैन भन्ने मेरो विचार राखेर यही यदि यो मिडियाको मार्फत यदि विचार जान्छ भने जाओस् मैले के भन्छु भने गुरु दोषी देखिन्छन् भने ठिक छ त हामी त स्वीकार गर्न तयार हो नि त ल ठिक छ देखिनु पर्यो नि त कानुनको आँखाले कानुनले देख्न सक्नु पर्यो नि त ल यो यो कारणले हो ल ठिक छ हामी मान्न तयार छौँ तर होइन भने यसरी चाहिँ गर्न पाइँदैन तसर्थ यो मैले आफ्नो कानुनको पाहाडबाट मैले राख्ने विचारहरू राखेर म विचार चाहन्छु
न्यायाधीशहरु फैसला गर्न उम्किने जो फैसला गर्न नचाहने यो मैले यदि फैसला गरे भने ए यसले त खाएरै फैसला गर्यो भन्ने छ के जिल्ला न्यायाधीशको मुटु नै कतौ सचिव बराबर त हो नि मुटु नै हुँदैन माथिकाले चाहिँ अब केटाहरुले चाहिँ यसो गर्यो भन्ने जिल्ला न्यायाधीशलाई केटाहरु भनेर तुलना गर्ने हैन त्यही उहाँ उच्च अदालतको भाइहरुले भन्ने भाइहरु भन्ने माथि किन भन्ने डराउँछ जिल्ला न्यायाधीश र उच्च अदालत न्यायाधीशको त न्याय परिषदको त हातैमा हुन्छ नि जागिर त डराउने जिल्ला न्यायाधीश त्यो आटै नपाउने त्यहाँबाट किन भन्दा यो न्याय गर्नका लागि गाकै होइन भन्ने बुझिन्छ नि त त्यसरी त अगाडि पनि हुन्छ आज हिजो भन्ने तरिकाले पटक पटक हल्लाहरु सरकारले त्यही हिसाबले कयो भक्तजनहरु वरिपरि पनि जानु भयो होला हैन खुशीले हुन्छ भनेर तपाईले के भन्नाले तपाईले कतिको सम्मान देख्नु भएको छ कहिलेसम्म पुरुषले सम्मान छ अथवा त्यो प्रमाण आधारमा जसरी पेश गर्नु भएको छ त्यसले गर्दाखेरि कति छिटो बहस भएर यो मुद्दा टुक्किन सक्छ के लाग्छ यहाँ अहिले एउटा आदेश गरेको छ एउटा केटी झिकाउने आदेश त्यो एउटा कुनै महिलाको नाम मैले बिर्सिरहेको छु त्यो महिलालाई झिकाउने आदेश गरेको छ अब उहाँलाई फेरि पनि यदि त्यही मान्छे बुझ्ने आदेश श्रीमानहरूले यदि आँट गर्न सक्नु भएन ए यो ट्रेन्ड हो यो सर यो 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 के हो भने मलाई नि भोलि कुनै विषयमा लगाएर अहिले यो मैले बोलेकै विषयमा किनभने म त आँटिलो मान्छे हो मलाई डरै छैन किन डर छैन भने मैले कति कुरा के बुझिया छु भने जन्मियौँ मर्नु छ यो धरतीलाई एक दिन छोडेरै जानुपर्छ क्या होइन त्यसैले म डराउँदिनँ मलाई डर छैन यो मुद्दामा के गर्छ भन्दाखेरि यो हजुरको आदेश गऱ्यो अस्तिको बेला त्यो आदेश गरिसकेपछि अब पुनः यदि फेरि त्यही मान्छे बुझ्ने आदेश हुन सक्छ यदि न्यायाधीश डराउँछ फैसला गर्नदेखि पनि न्यायाधीश फैसला गर्न डराउनु हुँदैन भन्ने मान्यता हो कि न्यायाधीश न्यायाधीश हो चाहे त्यो जिल्ला होस् या उच्च होस् होइन 100% सफाई पाउनुपर्छ यो मुद्दामा समयको हामीले भन्न सक्दैनौँ किन न्यायाधीशको यो के छ भन्दा फैसला गर्न यदि चाहँदैन भने न्यायाधीश आदेश गरेर उम्किन खोज्छ यदि आदेश गर्दै गइरहेको छ भने के बुझ्नुहोस् भने न्यायाधीश फैसला गर्न भन्दा फैसला गर्न नखोजेको बाटो खोज्छ अब एउटा आदेश भएको छ सम्भवतः त्यो मान्छे यदि आएन भने अब त्यो नआएको अवस्थामा फेरि पनि यदि आदेश भयो भने फेरि केही दिन पर सर्न सक्छ अनि होइन अब यो मान्छे नबुझ्दा पनि हुन्छ भन्दाखेरि त्यो मान्छे नबुझ्दा हुन्छ भने फैसला गर्न किनभने त्यो एउटा आधार मात्रै देखेको छु सरकारी वकिलबाट पनि सार्ने अवस्था छैन हाम्रोबाट पनि सार्ने अवस्था छैन किनभने हामीले सार्न सक्छौँ उहाँलाई तर हामी पनि सार्दैनौँ अब उहाँबाट पनि सार्ने कुरो छैन तसर्थ के हो भने यो न्यायाधीशले यदि होइन यो मुद्दा फैसला गर्नुपर्छ चाँडै भन्दा किन त्यो मुद्दा 3 वर्षभन्दा बढी नागिसकेको मुद्दा हो 3 वर्षभन्दा बढी नागिसकेपछि अभियान फाँटमा जान्छ अभियान फाँटमा गइसकेपछि मुद्दा छिटोभन्दा छिटो टुङ्ग्याउन अदालतलाई नै प्रेसर हुन्छ किन भन्ने कारण खोज्छन् तर के भने फैसला गर्न नचाहने हो कुनै न्यायाधीशले यो आफूमाथि भोलि मलाई आरोप लाग्छ कि म त यस्तो यो मुद्दामा फैसला गरेँ भने त मलाई त ए छोड्यो भने मलाई यो छ अब यो मुद्दामा के देखियो भने नि छोड्दा मैले खाएरै छोडेँ नछोड्दा अन्याय गरेकै हो मैले अनि न्यायाधीशलाई धर्म सङ्कट छ यो मुद्दामा असाध्यै धर्म सङ्कट भएको अवस्था यो हो तपाईँले केसको समयावधिलाई लिएर कुरा गर्नुभयो होइन तपाईँको बहस चाहिँ गुरु दोषी हो र उजुरी गर्ने समयावधि गुज्रेको हो भन्ने तपाईँको त्यहाँ दाबी हो कि या वारदात भएकै होइन भन्ने हो के भन्नु वारदातै भएको छैन नि त्यो वारदात नै भएको छैन त्यो वारदातको एक त पहिला कुरा हामीले टेक्निक अहिले काहीँ के हुन्छ भने मुद्दाको मिसिलमा हामीले टेक्निकल फल्ट पाइसकेपछि हामी त्यसैलाई पक्रेर हिँड्छौँ होइन कानुनी रूपमा टेक्निकल फल्ट पाइसकेपछि हामी टेक्निकल्ली नै जाने होइन र टेक्निकल्ली यदि त्यो फल्ट किन यति दिनसम्म सुतेर बसेको त उजुरी त यति दिन समयावधि हुन्छ नि त त्यहीभित्र किन गर्नु भएन अर्थात् के हो त बार्गेनिङ हो नि त होइन केही सर्टेन त्यो उद्देश्य लुक्या हो नि त त्यो उद्देश्य लुकेको भएर त्यसो गरिया हो नि त पछि किन गर्नु हो त यत्रो दिनसम्म नगरेको कारण के हो त भन्दाखेरि त्यो घटनै भएको होइन नि त केले भएको छ त्यो भएकै होइन नि त त्यो घटना त्यो बनाइएको डिजाइन गरिएको फेब्रिकेटेड घटना हो नि त त्यो त फेब्रिकेटेड बनाइएको हो नि त यदि हुन्थ्यो भने त तत्कालै जान्थ्यो नि त तत्कालै गरिन्थ्यो नि उजुरी
प्रमाणहरु त्यति त्यतिखेरै कलेक्सन हुन्छ नि त यसमा त त्यति ढिलो गरियो भने त प्रमाण त भेट्दैन भनेको मतलब यो भट्नै भएको होइन यो त बनाएको हामीले डिजाइन गरेको स्टोरी गरेर स्टोरी राइटिङ गरेर बनाएको चीज न हो त्यसलाई के भन्छ अफ द टप प्रिन्सिपल भन्छ के हामीसँग थुप्रै नजिरहरु हुन्छ यो सबैजनाहरु आफ्टर थॉट सोच विचार गरेर गरेको उजुरीलाई उजुरी त्यो सत्य उजुरी मानिदैन फर्स्ट थैंक यू मैत्री मंगल मैत्री धन्यवाद अधिवक्ता मनोहर झाजुलाई मैले फेरि सम्मान पत्रकै कार्यक्रम जोडे